एफएममा कञ्चनजङ्घा एफएम सबैको घर घरमा कञ्चनजङ्घा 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 एफएम पूर्वी नेपालको कञ्चन आवाज कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्ज। नमस्ते। कार्यक्रम आजको चिन्तनबाट कार्यक्रम प्रस्तुता म चन्द्र भण्डारीको। आदरणीय श्रोता, कार्यक्रम आजको चिन्तनमा यहाँलाई हार्दिक स्वागत छ। कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जको तरङ्गमा हरेक शनिबार साँझ 7 बजे प्रसारण हुने कार्यक्रम आजको चिन्तन मूलभूत रूपमा राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्छौं। यस कार्यक्रममा बेला बखत हामी गैर राजनीतिक विषयमा पनि प्रवेश गर्छौं। आज म एउटा संवेदनशील विषय सँगसँगै समसामयिक परिस्थिति र परिवेशका बारेमा पनि थोरै प्रवेश गर्छु। श्रोता, तपाईलाई धेरै जानकारी छ, नेपालका जानेमानेका ख्यातिप्राप्त प्रतिष्ठित साहित्यकार कृष्ण धरवासी यसबेला पत्नी वियोगमा हुनुहुन्छ। भर्खरै 50 वर्षबाट उकालो लाग्नु भएका लेखक तथा साहित्यकार कृष्ण धरवासीलाई पत्नी वियोगको पीडा सहनुपर्ने बाध्यता छ। किन यो परिस्थिति उत्पन्न भयो होला? यसका पछाडि के कारणहरू हुन सक्छन्? हाम्रो समाज कसरी बसेको छ, कसरी उभिएको छ? सामाजिक परिवेशभित्र यस्तो पीडा भोग्ने मानिसहरूका अन्तर्कथाहरू, तिनका भविष्यहरू र तिनले निर्माण गरेका गोरेटा र सपनाहरू कस्ता हुन्छन्? एउटा सचेत र जागरूक मान्छे जो राजनीतिक आन्दोलनमा, सामाजिक अभियानमा, साहित्यिक आन्दोलनमा समाजका हरेक अङ्ग र प्रत्यङ्गभित्र स्पर्श गर्न चाहन्छ। कति अवरोध पुग्छ होला, कति उल्लास हुन्छ होला, कति दुःख वेदना र संवेदनाले घचेड्छ होला। यस्तो परिस्थिति उत्पन्न भएपछि धेरैलाई त यो अनुभव भएको होला। तर नेपालका जानेमानेका ख्यातिप्राप्त लेखक तथा साहित्यकार कृष्ण धरवासीका आफ्ना अनुभव र अनुभूतिहरू के होलान्? दुनियाँलाई मलमपट्टी लगाउन उहाँ कसरी सक्षम हुनुहुन्छ र अनि आफै आत्मविश्वास भरेर कसरी उज्यालो भविष्य निर्धारण गर्दै हुनुहुन्छ? यिनै विषयभित्र केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ कार्यक्रम आजको चिन्तनमा। आज जुन बेला म रेकर्ड गर्दैछु यो कार्यक्रम कृष्ण धरवासीको पत्नी वियोगको दिन आज 6औं दिन हो। 6औं दिन भित्रका अनुभव र अनुभूति र भविष्यका बारेमा आज हामी छलफल गर्न तयार भइसकेका छौं। त कृष्णजी, यहाँलाई कार्यक्रम आजको चिन्तनमा स्वागत छ। नमस्कार। मैले अलिकति भूमिका बाँधे। एउटा साहित्यकार, एउटा लेखक जो स्वयंमा आफ्नो आधा उमेर बाँकी रहँदै पत्नी वियोगको पीडामा हुनुहुन्छ र लेखनीको आन्दोलनमा, साहित्यिक आन्दोलनमा, सामाजिक अभियानमा र नेपालको वर्तमान तरल राजनीतिक अवस्थाले उत्पादन गरेको परिस्थितिभित्र यस्ता निहाय व्यक्तिगत जीवनहरू कस्ता हुँदो रहेछन्? आजको 6औं दिनसम्म आइपुग्दा तपाईलाई कस्तो अनुभूति भइरहेको छ? सीताजीलाई कसरी सम्झिँदै हुनुहुन्छ र कसरी बिर्सँदै हुनुहुन्छ? यो चाहिँ अब के भने एकदम कष्टकर क्षण रहेछ। घरिघरि अनुभव गर्न पाइने, दोहोऱ्याइ यसको यो कुरा जान्न चाहने कुरा पनि होइन। किनभने अरू कतिपय कुरामा त के अरे दोहोऱ्याएर हेरौँ, अनुभव गरौँ भन्ने हुन्छ। तर जीवन नै बितिसकेको हुनाले त्यो मान्छेसँग फेरि भेट्न सकिँदैन रहेछ। यो जीवन र मृत्यु भन्ने चिज स्वाभाविक प्रक्रिया भए तापनि त्यो कहिले त्यस्तो हुन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन, कल्पना पनि गरिएको हुँदैन। आफ्नो प्रिय व्यक्ति, मान्छे, साथी कोही पनि कसैको मृत्युको कहिले कल्पना गरेको हुँदैन र मृत्यु जहिले पनि के अरे असामयिक हुन्छ र मृत्यु कहिले पनि नसोचेको क्षण भएर आउँछ। धेरै साथीहरू गुमाइयो। अब अहिले पनि म सम्झिन्छु, मलाई अरूका मृत्युहरूले पनि मलाई छुन्थे। धेरैका घरमाका मृत्यु शोकहरूमाथि मैले लेखहरू लेखेको छु, मेरा संस्मरणहरू लेखेको छु। कैयौं त्यस्ता स्मृति ग्रन्थहरूमा ती दिवंगतहरूका बारेमा लेखेको छु। म अहिले डिकमान बिरईलाई सम्झिन्छु, म भरत भुर्तेललाई सम्झिन्छु, हिरा आकाशलाई सम्झिन्छु, अम्बिकेश्वर पाठकलाई सम्झिन्छु। यी मेरा समकालीन साथीहरू बित्दा पनि म त्यस्तै भएको थिएँ। अरू कति साथीहरू, कति अरू बितेकाहरूका बारेमा पनि मैले लेखेको थिएँ। तर मैले यसरी आफ्नै के अरे सीताजीको मृत्यु पनि हुन्छ र यो शोक पनि मैले यति चाँडै बोक्नुपर्छ भन्ने चाहिँ कहिले पनि कल्पना गरेको थिएन। तर यो कुरा मैले 2 महिनाको बीचमा मैले यो कुरा गर्नु परेको छ। आज सीताजी बितेको 6औं दिन हो, तर मेरो निम्ति चाहिँ सीताजी बितेको चाहिँ आज चाहिँ के अरे 66 दिन हो।
किन 66 दिन हो भने जुन दिन मलाई टिचिङ हस्पिटलमा डाक्टरहरूले चाहिँ काउन्सिलिङ गरे र उहाँहरूले भने कि तपाईँको श्रीमतीको लाई चाहिँ ठुलो आन्द्राबाट सुरु भएको क्यान्सर कलेजोसम्म पुगिसकेको छ र सारा शरीरभित्र फैलिसकेको छ, अब केमो पनि दिन सकिँदैन, त्यसपछि अपरेसन पनि गर्न सकिँदैन र बिजुलीले सेक्न पनि सकिँदैन र अब उहाँको चाहिँ यो चौथो स्तरको क्यान्सर भएको हुनाले यसको संसारमा कहीँ पनि उपचार छैन, तपाईँ उहाँलाई चाहिँ इजी केयरतिर लानुहोस् वा घरतिर लानुहोस् र उहाँलाई मर्नको निम्ति सजिलो बनाइदिनुहोस् भनेर जुन दिन टिचिङ हस्पिटलको डाक्टरको टिमले भन्यो त्यसै दिन नै मेरो निम्ति चाहिँ मेरो मानसिकतामा सीताजी दिवंगत भइसक्नु भएको थियो। आज मेरो लागि सीताजीको दिवंगत भएको 66 दिन भयो। हजुर, यो 66 दिनभित्र तपाईँले मुख्य रूपमा सीताजीको उपचार पद्धतिमा प्रणालीभित्र र आफ्नो निहाय व्यक्तिगत जीवनभित्र त्यो उपचार प्रणालीले प्रभाव पारेका असरदार कुराहरू के होलान्, के सम्झिनुहुन्छ? त्यही त अचम्म के लाग्छ भने यो क्यान्सर भन्ने रोग असाध्य रोग हो भन्ने थाहा छ, धेरैको यस रोगबाट मृत्यु भएको छ। हाम्रै वरिपरि हाम्रै गाउँठाउँमा पनि थुप्रै मानिसहरू यो रोगबाट बितेका हुन्। अहिले पनि मेरै वरिपरि पनि अझै 4-5 जना मान्छेहरू यो रोगसँग लडिरहेको मैले देखि सुनिरहेको छु। त्यसो भएर यो एउटा असाध्य रोग त हो, तर यो रोग कसरी लाग्छ, किन लाग्छ, कहिलेदेखि लाग्छ, यसको निदान के हो भन्ने कुरा चाहिँ को लागि चाहिँ मलाई लाग्छ यो विज्ञान पनि अहिलेसम्म असफल रहेछ भन्ने अनुभव गरेँ मैले। किनभने वास्तवमा पोहोर साल यति बेलै पोहोर वैशाख यही समयदेखि नै सीताजीलाई तल्लो पेट दुख्न थालेको थियो अनि खाना नरुच्ने, निन्द्रा राम्रो नलाग्ने, रिङटा लाग्ने, प्रेसर हाई हुने, यी सब कुराहरूको लक्षणहरू वैशाखदेखि देखियो। तर उहाँको चाहिँ तल्लो पेट यो पाठेकर खस्ने एउटा समस्या 2-4 वर्ष पहिलादेखि भएकोले अनि कहिलेकाहीँ पाठेकरको पीडा भइरहने हुनाले यो तल्लो पेट दुखो भन्दाखेरि पाठेकर दुखेकै अनुभव गर्दै उहाँलाई चाहिँ हामीले टिचिङ हस्पिटलमा यो पाठेकर जचाउन लिएर गयौँ र डाक्टरहरूले पनि हेरे झरेको पाठेकर झरेकै थियो, रोग त्यही हो भन्ने सम्झे होलान् र पाठेकरको अपरेसन गर्नुपर्छ, यो ठिक हुन्छ भन्ने कुरा भयो। क्युमा बस्यौँ र 1.5 महिनापछि हामीले अपरेसनको डेट पाएर असार 11 गते उहाँको पाठेकर हामीले निकाल्यौँ। पाठेकर निकालेपछि पनि तर ती पहिलाका समस्याहरू यथावत भए, त्यो पाठेकर निक्लेर पनि त्यो समस्याहरू कम भएनन्। अनि फलोअपमा फेरि जाँदा पनि डाक्टरहरूले के भने होइन यो पाठेकरको साइड इफेक्ट हो, पाठेकर निकालेपछि यस्तो भइरहन्छ, कसैलाई 1-2 वर्ष हुन्छ, कसैलाई 5-6 महिना पनि हुन्छ, कसैलाई छिटै पनि छोटै समय पनि हुन्छ, यसको लागि तपाईँले अलि डाइट खानुहोस्, पेन किलरको दबाई सबै दिन्थे, अलि ताकतिलो चिज खाने, प्रोटिनस चिजहरू खाने, बिस्तारै ठिक हुन्छ भनेर भनेपछि डाक्टरको कुरा पत्याउने कुरा आउँथ्यो, हामी ल्याउँथ्यौँ, पेन किलर खान्थ्यौँ, ग्यास्ट्रिकको दबाईहरू दिन्थे, त्यो खान्थ्यौँ, अब केही दिन निको भए जस्तो पनि हुन्थ्यो, यस्तो भइराखेको हुन्थ्यो। अनि बिचमा कहिलेकाहीँ पखाला चल्ने, कहिलेकाहीँ कब्जियत हुने, कहिलेकाहीँ पेट ढाडिने सँगसँगै भइराखेकै थियो। अनि त्यसको लागि पनि गयो, अब चाहिँ पखाला चलेको बेला पखाला रोक्ने दबाई दिने, कब्जियत भएको बेला कब्जियत खुल्ने दबाई दिने, अब पेट ढाडिएको बेलामा ग्यास्ट्रिक होला भने दबाई दिने, ल्यायो खायो। यस्तै गर्दाखेरि हामी 5-7 महिना त्यत्तिकै अल्मलिएछौँ र 5-7 महिनापछि अब चाहिँ भएन, अब यो अर्कोतिर डाक्टरलाई देखाउँ भन्दा ससुरा बिमारी हुनुभयो, जहाँ पायौँ आउने बित्तिकै उहाँ बित्नुभयो, 13 दिनसम्म त्यही काममा लाग्यो, त्यसैमा क्रियाकर्ममा बस्यो। त्यसबाट निक्लिने बित्तिकै सीताजीको एकैचोटि पेट ठुलो भयो, पेट फुलो, कुदाएर टिचिङ हस्पिटल लगेर एडमिसन गऱ्यौँ। एडमिसन गरेपछि हामी आज 6औँ दिन, उहाँको दिवंगत भएको 6औँ दिनमा आयौँ। एक क्षण पनि उहाँलाई हामीले चाहिँ त्यो बिमारबाट उठाउन सकेनौँ, निरन्तर गल्दै जानुभयो। तर त्यो सेकेन्ड टाइम हामी जब टिचिङमा गयौँ, टिचिङ हस्पिटलको सेवा अत्यन्त प्रभावकारी लाग्यो। उहाँहरूले चाहिँ नयाँ कुनै पनि रोग पत्ता नलाइकन एउटा ट्याब्लेट पनि दिनु हुँदो रहेनछ, स्लाइन पानीमा 10 दिन जति उहाँले राख्नुभयो। 10 दिनसम्मको अनवरत चेक जाँच गरिसकेपछि 10औँ दिनमा बल्ल चाहिँ उहाँ सिटी स्क्यान गरेपछि चाहिँ यो रोग हो भन्ने उहाँहरूले पत्ता लगाउनु भयो। जब रोग पत्ता लाग्यो त्यसपछि त्यो रोगको लागि पनि उहाँहरूसँग एउटा पनि ट्याब्लेट थिएन, त्यो रोगको लागि भनेर खालि घर पठाउने उपाय मात्रै थिएन। त्यसो हुनाले टिचिङ हस्पिटलको उपचार गर्ने पद्धतिसँग केही असन्तुष्टि छैन, त्यहाँको डाक्टरको सेवासँग पनि कुनै असन्तुष्टि छैन। असन्तुष्टि के हो भने डाक्टरहरूले एउटा रोग जाँच्न जाँदाखेरि स्पेसलाइज गरेको भन्ने अहमका कारण त्यसको छेउमा अर्को रोग पनि हुन सक्छ भन्ने बाटो खुल्ला नगरेर आफ्नो क्याम्पमा आएको बिमारले राख्ने जुन हो त्यो कुरासँग चाहिँ मेरो असन्तुष्टि छ। त्यस्तो कुन अस्पतालबाट भयो? होइन, त्यो टिचिङमै हो। यो पनि टिचिङमै भयो। त्यो पाठेकरको जचाउन हामी गयौँ, पाठेकरको चेक गरियो, पाठेकरको अपरेसन गरियो। पाठेकर पछि फलोअपमा जाँदाखेरि पनि साइड इफेक्ट अरू पनि हुन सक्छन्, त अब फिजिसियनतिर जा कता जा भनेर हामीलाई उहाँहरूले सजेस्ट गरिदिएको भए त हामी अरूतिर पनि जान्थ्यौँ होला नि त, होइन? त्यसो भए त हामी असारमै, भदौमै, साउनमै सीताजीलाई हामीले सिटी स्क्यान गर्थ्यौँ भने 1-2 स्टेजमै हामीले त्यो क्यान्सर भेट्थ्यौँ कि
फेरि उपचारका अरू उपायहरू हुन सक्थे कि। तर अब त्यो गाइनोकोलोजिस्टहरूले आफ्नै मात्रै हेरेर ठिकै छ साइड इफेक्ट हो यो खानुहोस् त्यो खानुहोस् भन्दा भन्दै हामी अल्मलिदियौँ, उहाँहरूले अर्को केमतिर अर्को डक्टरतिर त्यो फाइल नसारिदिएको कारणले हाम्रो रोग डेभलप भएर गयो नि त, धेरै ठुलो भयो। हामीले त जिन्दगी नै बितायौँ, गुमायौँ। डक्टरहरूको लागि त के भयो, एउटा केस फेल भयो अथवा सरी भन्दा त भइगयो नि त। हजारौं केसहरूमा एउटा केस थपियो डक्टरको लागि, एउटा केस भयो उसलाई त। तर कसैको जीवनमा यो नि एउटा ठुलो पहाड बनेर आयो होइन, उनीहरूलाई त उनीहरूको त 1% अनसक्सेस भयो उनीहरू, होइन 1% उनीहरूको असफल भएलान्। हाम्रो त 100% असफल भयो नि त। हामी त हाम्रो त पुरै जीवन गइगयो नि। उसको 1%, 59जनालाई ठिक भयो, 1जनालाई बेठिक भयो, उसको लागि 1% अनसक्सेस हो। त त्यो 1% हाम्रो लागि त 100% भयो नि त। मेरो त सीताजी जानुभयो त, होइन? त्यसो भएपछि मेरो भनाइ के भने डक्टरहरूको पेसाप्रति, डक्टरहरूको के अरे क्षमताप्रति, उहाँको योग्यताप्रति कुनै प्रश्न होइन। प्रश्न मेरो के हो भने डक्टरहरूको स्पेसलाइजेसन गरे तापनि कुनै मान्छेले ल नेपाली साहित्यमा एकछिन म साहित्यको मान्छे, कुनै मान्छेले कथा विधामा पिएचडी गर्यो, कथा विधाको लागि डक्टर भयो पिएचडी। तर पिएचडी गर्नुभन्दा अगाडि त उसले एमए गर्दा त नेपाली साहित्यको जम्मै इतिहास जम्मै विधा पढेको हुन्छ नि त। उसले त कथा, निबन्ध, नाटक, समालोचना जम्मै जानेको हुन्छ नि त। कथामा पो उसले पिएचडी गरेको छ। अब पिएचडी गरेपछि म कथा बाहेक अरू जान्दिनँ, कथा बाहेक अरू विधासँग मलाई मतलब छैन भन्न पाइन्छ? त डक्टरले पनि आँखाको डक्टर होला, कानको घाँटीको दिएको पनि भयो होला, तर त्यो हुनु स्पेसल हुनुभन्दा पहिला त एउटा जेनरल डक्टर त हुन्छ नि त। त्यो जेनरल डक्टरकै हैसियतमा बसेर बिमारीहरूलाई सजेस्ट गरिदिँदै कि राम्रो हो कि, अनि पो स्पेसलाइजेसनतिर कता जाने हो त्यता जाने हो त। अहिले त हामीलाई कस्तो, यो पल्ट मैले के अनुभव गरेँ भने यही ताल हो भने त हाम्रो शरीरमा जतिवटा अङ्ग छन् त्यति किसिमका स्पेसलाइज गरेका डाक्टर छन्। अनि हामीले यो अङ्ग बोकेर कतिजना डाक्टरलाई घुम्ने त? दाहिने कानको बेग्लै डाक्टर, देब्रे कानको बेग्लै डाक्टर, अब नाइटाको डाक्टर बेग्लै, के को डाक्टर बेग्लै होला। अनि एउटा शरीर लिएर कतिजना डाक्टरलाई धाउनु र कहिले कुन रोग पत्ता लाएर निको हुन्छ त? भनेपछि एउटा फिजिसियनको रूपमा त डक्टरहरू हुन्छ नि त स्पेसलाइज गर्नु अगाडि। भने मेरो भनाइ चाहिँ के हो भने हाम्रो देशको जनताको स्वास्थ्य स्थिति, गरिबी, समस्याहरू सँगसँगै हाम्रै छोरा भाइ छोरा त हुन् नि यी डाक्टर भनेका पनि, कहाँबाट आएका हुन् त? त उनीहरूले सबै समाज बुझेर गएर, त्यो पेसा बुझेर गएर जनताकै सेवा गर्छु भनेरै यस्तो भएर चाहिँ एसएलसीमा टप नम्बर ल्याएर डक्टरी पढ्न गएका हुन्छन् र डक्टर भइसकेपछि चाहिँ अब सबै बिर्सिनु त पैसाको निम्ति मात्रै। त्यसो भए मैले कुनै पेसाप्रति, कुनै व्यक्तिमाथि मेरो केही आक्रमण होइन। मेरो पीडा के भने मलाई एउटा श्रीमती गुमाको पीडा मेरो व्यक्तिगत हो। तर मैले जस्तै अनन्त मान्छेहरूले चाहिँ यसरी चाहिँ अहिले जीवन त्यागिरहेका छन्, जीवन थाहा नपाइकन चाहिँ जीवन बितिरहेको छ। यो पीडा चाहिँ हाम्रो चाहिँ जिउँदो डाक्टर पीडा हो। आमाको र यहाँकी श्रीमती सीताजीको सन्दर्भ, उपचार प्रणाली र पद्धतिभित्र उस्तै उस्तै भयो भनेर यहाँले सार्वजनिक रूपमा राजधानीबाट प्रकाशित ठुला पत्रिकामा आफ्नो विचार राख्नु भएको छ नि, अलिकति यो बारेमा प्रवेश गरौँ न। त्यो पनि समस्या, त्यही भएर पनि मलाई अलिकति अब यो यस्तो कुरा मलाई बढ्ता गढ्यो होला। किनभने आजभन्दा 10 वर्ष अगाडि 58 साल कार्तिकमा मेरो आमा बित्नु भयो। आमाको पनि के 69 वर्षको हुनुहुन्थ्यो आमाको पनि पाठेघरको समस्या, पाठेघर दुख्ने, कहिलेकाहीँ अलिक बढ्ता रगत आउने, बुढेसकालमा रगत सुकिसकेर पनि फेरि रगत आउनु, होइन? त्यो समस्या भयो। समस्या भएर हामी आमालाई जचाउने विराटनगर गयौँ। विराटनगरले पानी जाँच्नुपर्छ, 15 दिनमा रिपोर्ट आउँछ भनौँ। 15 दिनसम्म किन विराटनगर पर्खिनु त? जो रोग हो भने हो, होइन भने होइन, जाउँ न सिधै भनेर हामी भरतपुर गयौँ आमालाई लिएर। भरतपुरमा गएर सबै जचाइसकेर उहाँहरूले चाहिँ बायोप्सीको लागि चाहिँ पानी, मासु के झिकिसकेपछि अब यसको रिपोर्ट 10 दिनमा आउँछ भन्नुभयो। कार्तिक 10 गते दसैँको टिको थियो। हामी चाहिँ के अरे असोजको चाहिँ 28 गतेतिर हामी भरतपुरमा थियौँ। अनि के सोच्यो भने अब 10 दिन भनेको दसैँ आइहाल्छ, रिपोर्ट आउँदा त 10 दिन बित्छ, दसैँ पछि आउँला भनेर हामी त्यहाँबाट हिँड्यौँ। उहाँबाट हिँडेर यहाँ घर, बेलुका घर आइपुग्दा घरमा के टेलिफोन आएको रहेछ भने डक्टरहरूले चाहिँ किन बिमारी पठाएको, इमिडिएट अहिले चाहिँ अपरेसन गर्नुपर्छ, खतरा भइसकेको छ भनेको छ, तुरुन्त भोलि लिएर आउनु अरे भनेर टेलिफोन आयो। आएपछि अब आमालाई त्यत्रो 7 घण्टाको बाटो बिमारी ल्यायो। अनि आमालाई भनेको म जान्न, मलाई मार्न आँट्यौ तिमीहरूले, मलाई गर्नु पर्दैन भन्दै फकाएर के गरेर 1 दिन रेस्ट गरेर तेस्रो दिन मैले फेरि आमालाई भरतपुर हस्पिटल लगेँ। अनि 4 गते आमाको अपरेसन भयो। त्यहाँ 4 गते अपरेसन भयो पाठेघरको। अनि अपरेसन गरेर बाहिर निक्लेपछि डक्टरले के भन्छ, ल बधाई छ तपाईँलाई, क्यान्सर छ भन्ने सोचेको थियौँ, क्यान्सर होइन रहेछ, पानी जमेको रहेछ, हामीले पाठेघर निकालेर फाल्तेका छौँ। तर उहाँलाई चाहिँ लिभर सिरोसिस भएको रहेछ। यदि उहाँको लिभर सिरोसिस छ भन्ने हामीले थाहा पाएको भए यो अपरेसन गर्ने थिएनौँ। अब गरिहाल्यो त अब घरमा लाने, अब प्रोटिनियस चिजहरू खुवाउने, गेडागुडी खुवाउने, मासुको झोलसोल खुवाउने, के खुवाउने भन्नुभयो।
मैले भने उहाँलाई त त्यो त ग्यास्ट्रिक छ के छ त्यो खानै सक्नुहुन्न भनेको होइन खानुहुन्छ हामी दबाई दिन्छौँ पचाउने चिज दिन्छौँ भइहाल्छ भनेर डाक्टरले। लिभर सिरोसिस भन्ने के हो भन्ने कुरा मलाई थाहै थिएन, त्यो मेडिकल साइन्सको त्यो वर्डको मलाई अर्थ थिएन। मेरो लागि त्यो नर्मल कुरा जस्तो लाग्यो, लिभर सिरोसिस चाहिँ केही त होइन रहेछ भन्ने सोचेँ मैले। तर लिभर सिरोसिस भनेको पनि क्यान्सर सरको रोग रहेछ, लिभर सिरोसिस भए चाहिँ मान्छे बाँच्दो रहेनछ। डाक्टरले तेरि आमा बाँच्दिन घर लैजा भनेको रहेछ। मैले पछि बुझ्दा अनि आमालाई 5औं दिनको दिन हामीले आमाको लास लिएर आयौँ भरतपुर हस्पिटलमा। मलाई पीडा के हो भने मेरी आमा त्यही रोगले लिभर सिरोसिसले र पाठेघरकै समस्याले मरे पनि त्यही 5 दिनमा मर्नुहुने थिएन, 5 महिनापछि मर्नुहुन्थ्यो होला, 2 महिनापछि मर्नुहुन्थ्यो होला, कालगतिले मर्नुहुन्थ्यो होला, अरू तरिकाले मर्नुहुन्थ्यो होला। तर मेरो आमालाई त्यो पाठेघर फालेको र फालेपछि अनि हाई एन्टिबायोटिक दिएर सिरोसिस भएको मान्छेलाई हाई एन्टिबायोटिक दिएर पाठेक त्यो घाउ निको पार्न खोज्दा 5 दिनमा मैले त्यही भरतपुर हस्पिटलबाट लास ल्याएँ नि त। लिएर जाँदाखेरि त आमा जान नमानिरहेका बेला बसमा राखेरै लगेको हो नि त, मैले एम्बुलेन्समा लगेको त होइन। जान मार्न लागे जस्तो भएन त, आमाले मान्नु पनि भएको थिएन। मैले जिउमा हतियार नलाइदियो म आफ्नो कालगतिले मर्छु भने तपाईँ मर्नुहुन्न हौ हस्पिटलमा कसरी मर्नुहुन्छ भने मैले त्यत्रो एकदम विश्वासको साथले मैले डाक्टरलाई भगवान सम्झेर लिएर गएको थिएँ। त कुनै मान्छेको शरीरमा हतियार चलाउनु भन्दा पहिला डाक्टरहरूले त्यसका शरीरका अरू अर्गेनहरूको समस्या पनि हेर्नुपर्छ नि, मुटु कलेजो मृगौला फोक्सो यो साइड यसमा के गतिविधि छ होइन, त्यो सब कुरा के स्थिति के छ भने हेरेको भए त लिभर सिरोसिस पनि त देखिन्थ्यो होला नि त। भनेपछि त्यो ढङ्गले अब डाक्टरहरूको म चाहिँ त्यसलाई गएर जिम्मेदारै भन्छु। हुन त म डाक्टर होइन, डाक्टरभित्रका समस्या आफ्ना होला नि, देखिन्छ देखिँदैन मलाई थाहा छैन। मेरो अनुमानले के भन्छ भने यस्ता कुरा थाहा पाउनु पर्ने प्रविधि चाहिन्छ। आजभन्दा करिब 10 वर्ष अगाडिको यो पीडा आमासँग गाँसिएर तपाईँसँग अहिले पनि स्मृतिमा ताजा छ र 10 वर्ष पछाडि पनि हाम्रो प्रविधि शिव ज्ञान र डाक्टरहरूको चेतनामा कुनै तलमाथि छैन। के भन्नुहुन्छ, यो परिस्थितिको जिम्मेवार कसलाई ठान्नुहुन्छ? अब यसो छ धेरै नकारात्मक कुरा भनेर के अरे हामीले त्यसरी नकारात्मक व्याख्या पनि गर्नु हुँदैन। एउटा व्यक्ति एउटा पेसा एउटा समूह एउटा बौद्धिक क्षेत्रले जानिकन कोही बिमारी मरोस् पनि भनेका हुँदैन। डाक्टरहरू मान्छे बचाउनको लागि डाक्टर भएका हुन्, मार्न डाक्टर भएका होइनन्, उनीहरूले मार्दा पनि मार्दैनन् होइन। त्यसो भएको हुनाले गर्दाखेरि डाक्टरी पेसा व्यवसाय योग्यतामाथिको प्रश्न केही होइन। प्रश्न मेरो के हो भनेदेखि अघि पनि भने उहाँहरूको त्यो बिमारी जाँच्ने कुरामा नेग्लिजेन्सी होइन, दिक्क लागेर ठिकै छ भनेर हल्का फुल्का हेर्दा त्यस्तो भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा त त्यो कुरा होला, त्यसमा उहाँले संशोधन गर्नुभयो भने धेरै मान्छेले सुख पाउलान्। अर्को कुरा त के छ भने डाक्टरहरूलाई चाहिने प्रविधि सामग्री औषधि उपचार गर्न चाहिने दबाईको क्वालिटी अनि त्यो के अरे त्यो प्राविधिक जुन जाँच गर्ने सामान मेसिनहरू हुन्छन् ती सब कुराको जिम्मेदार त डाक्टर पनि त होइन नि त होइन। सिटी स्क्यान गर्ने मेसिनै खतम रहेछ, रिपोर्ट राम्रो दिएन भने डाक्टरले के गर्ने? भिडियो हेर्ने मेसिनै राम्रो रहेछ भने पनि डाक्टरले के भन्ने? ऊ डाक्टरले लेखेर दिएको दबाई नै बजारमा डुप्लिकेट रहेछ भने त्यति बेला डाक्टरले के भन्ने? त यो सबको व्यवस्था मिलाउने जिम्मा त देश हो। यो भने त देश चलाउने एउटा सरकार भन्ने पनि त हुन्छ नि। त्यो सरकार भन्नेले चाहिँ देशमा चाहिँ जनतालाई सुखी बनाउन र जनतालाई राम्रो व्यवस्थापन गर्नको निम्ति सरकारको केही योगदान छैन। बोर्डर खुल्ला छ, जस्ता भना त्यस्ता औषधि डुप्लिकेट औषधि यहाँ छिरेका छन्, जस्ता भना त्यस्ता सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड फोर्थ ह्यान्ड भएका मेसिनहरू प्राइभेट हस्पिटलले ल्याएर त्यत्तिकै एउटा चाहिँ त्यो थोत्रो मेसिन राखेर चाहिँ अहिले प्राइभेट हस्पिटलहरूले व्यापार गरिरहेका छन्। के अरे त्यो जचाउने दिशा पिसाब जचाउने मेसिन पनि ठिक छन् कि छैनन् थाहा छैन, प्रेसर हेर्ने मेसिनै ठिक हुन्छ कि हुँदैन थाहा छैन। त्यो जम्मैको जिम्मा डाक्टरले मात्रै लिएर पनि त हुँदैन नि त। त्यो सबै व्यवस्थापन गर्ने नीति नियम कानुनहरूले त्यसलाई बोर्डरदेखि लिएर सिल गरेर के गरेर चलाउनु पर्ने एउटा प्रशासन यन्त्र भन्ने त छ नि त। कानुन त जेको पनि रहेछ नि त यो देशमा, तर त्यो कानुनलाई सक्रिय गर्ने काम सरकारको हो नि। हामी द्वन्द्वमा छौँ, हामी अहिले सङ्क्रमण कालमा छौँ, हामी संविधानमा छौँ। संविधान बनाउने सांसदको काम होला, मन्त्री र प्रधानमन्त्री र सरकार त बनिरहेको छ नि। सरकार बिन त 1 मिनट पनि यो देश छैन नि त। सरकारको काम चाहिँ के हुन्छ त? अहिले तपाईँको मैले भन्न चाहेको कुरा के भने मैले यो 2 महिनामा 2.5 महिनामा मेरो घरमा मलाई लाग्छ 5000 भन्दा बढी मानिसहरूले भिजिट गरे। मेरो सीताजी चाहिँ वास्तवमा भन्ने भनेदेखि क्यान्सर लागेको मान्छे कस्तो हुन्छ भनेर हेर्न जानेहरूको लागि एउटा तमासा हुनुभयो। मैले रोक्न पनि सक्दिनँ। मेरा आफन्तहरू, मेरा साथीभाइ, मेरा शुभचिन्तक मेरो पीडालाई सहानुभूति दिन आउनुभएको उहाँहरू आउनुभएको। उहाँहरू आउँदाखेरि मैले नआइज भन्न मिल्दैन। त्यसो गर्दा उहाँहरू आउनुभयो, आएको नराम्रो भनेको होइन, मैले सबलाई धन्यवाद दिएको छु। तर उहाँहरू आउँदा उहाँहरूको अभिव्यक्तिको कुरा मैले के भनेको भने 3 खालका मान्छे मेरो श्रीमतीलाई हेर्न आए होइन, र उनीहरू रुएर गए। जो आयो सबै रुएर गए, तपाईँ पनि रुनुभयो, तपाईँ पनि जानुभएको थियो। र ती 3 खालका मान्छे किन रोए भन्दा 1 खालका मान्छे सीताजीको पीडा देख्न नसकेर सीताजीको सम्बन्ध र मायाले रोए। 1 खालका मान्छे
यस्तै बिमारले मेरी आमा मरिन्, काका मरे, भिनाजु मरे, कान्छी छोरी मरी, ज्वाइँ मरे भनेर सीताजीको छटपट्टिसँग आफ्ना दिवंगत, त्यही रोगले दिवंगत भएर क्यान्सर रोगले मर्ने आफन्तहरू सम्झेर रोए। अर्का मान्छेहरू ती रोए जो शरीरमा रोग बोकेका छन्, रोग पत्ता लागेको छैन, दुख्छ भतभती, मेरो पनि यही गति हुन्छ कि भनेर रोए। त्यसरी मेरो घरमा आउने मान्छे सबै रोएर गए, 3 खालका मान्छे रोएर गए। र धेरैले के भने त्यही आएका मध्ये आधाभन्दा बढी मान्छेले के भने यही रोगले हाम्रा घरमा यति मान्छे अहिले अशक्त छन् भन्नेदेखि लिएर हाम्रा यति मान्छे मरे भन्ने एउटा हिसाब दिए। यसको मतलब त 5000 मान्छे आए, 2000 जति मान्छेले त यही रोगको रुवाई लिएर गए भने हामीमा क्यान्सर रोग त महामारी जस्तो भइसकेको रहेछ नि त। त यो महामारी जस्तो रोग, क्यान्सर रोग फैलेकोमा यो रोग किन फैलिन्छ, कसरी फैलिन्छ, के कारणले फैलिन्छ, यसको कारण के हो, यो फैलिनुभन्दा अगाडि यो रोगबाट सावधानी हुने कुराहरू के हुन् भन्ने बारेको एवेरनेस गर्ने, सचेतना गर्ने काम चाहिँ हुँदैन त। त्यो कसले गर्ने त? क्यान्सर हस्पिटलको काम रोगी भएर गएका मान्छेको भुँडी चिरेर पठाइदिने मात्र हो कि क्यान्सर किन लाग्छ, कहिलेदेखि लाग्छ, कहाँ लाग्छ, कसरी लाग्छ, के खाइन पाइनले लाग्छ कि वातावरणले लाग्छ कि केले लाग्छ, त्यसको अनुसन्धान चाहिँ कसले गर्ने त? त्यो अनुसन्धान पनि त एउटा त्यो युनिभर्सिटी त छ नि, त्यो मेडिकल युनिभर्सिटीको काम के हो त? खालि सुई मात्रै हान्ने हो त? सुई त जसले पनि हानिदिन्छ नि। रोग लाग्नुभन्दा अगाडि रोग लाग्ने कारण हामीले एवेरनेस गऱ्यो भने रोग लाग्दैन नि। अहिले हेर्नुहोस्, काँक्रामा सुई हानेर काँक्रा बेचेका छन्, त्यसको जिम्मा सुई हान्नेले जिम्मा लिने हो कि सुई हान्न दिनु हुँदैन भन्नुपर्छ त? परवलमा रङ दलेर परवल बेचिराखेको छन्, उखुमा लगेर फोरेट हालिराखेका छन्, पेस्टिसाइडहरू तपाईँका सागसब्जीहरूमा सबैमा विषाक्त मल र विषादी र रासायनिक मल मात्रै भेला गरेर चाहिँ आज यत्रो अम्लो जत्रो भरको काँक्रो भोलि चाहिँ त्यत्रो ठुलो बनाइदिन्छन्। अहिलेको पाटै नमरेको केरा भोलि बिहान पहेँलो बनाएर बजारमा बेचेका हुन्छन्, रस र स्वाद छ। त्यो चिज हामीले खाएर हामीभित्र क्यान्सर डेभलपमेन्ट भइरहेको हो कि? त यसको नियन्त्रण कसले गर्ने त? भने मुलुकमा राजनीतिक विश्लेषकहरू वा हामी तपाईँ सामाजिक मानिसहरू भन्ने गर्छौँ कि दण्डहीनताको कारणबाट मुलुक अस्तव्यस्त बन्यो। न संविधान छ, न भएका संविधान र कानुनहरू सक्रिय पार्ने प्रविधि छ, न सरकार सक्रिय छ। के यो राजनीतिक तरलताबाटै यस किसिमका समस्याहरू जन्मिन्छन् भनेर खोज्नुभयो यहाँले? होइन, राजनीतिक तरलताबाटै यो जन्मियो नि। किनभने राजनीतिक दल, पार्टी र सरकारले यी अपराधी क्षेत्रमा काम गर्ने मान्छेको अगाडि आत्मसमर्पण गरेका छन्। तपाईँको हेर्नुहोस्, यो राजनीतिक कुरा सोध्नुभयो, म त्यति धेरै कुरा त जान्दिनँ, म अर्थविद पनि होइन, केही पनि होइन। तर त्यो अर्थ सचिवले के भनेर राजीनामा दिएको त अहिलेको सरकार गठन हुँदा? अर्थमन्त्रीसँग मेरो यो कुरामा विमति भयो, सबै 2 नम्बरीहरूले चाहिँ भ्याट ठग्नेहरूलाई कारबाही गरौँ भन्दा अर्थमन्त्री मान्नु भएन, त्यस्तो मुला म जागिर खानुभन्दा छोडिदिन्छु भनेर घोषणा गरेर एउटा अर्थ सचिवले अहिले यो देशमा जागिर छोडेको छ। अपराधीहरूलाई कारबाही गर्नु हुँदैन भन्ने अर्थमन्त्री र कारबाही गरेर सिस्टममा बसौँ भन्ने अर्थ सचिवको बीचमा टकराव भयो र एउटा इमान्दार मान्छेले जागिरबाट हात धुनु पर्यो। यो के कारण हो भनेपछि जब नि हाम्रा अहिलेको अर्थमन्त्री भनेको त कम्युनिस्ट आन्दोलन बोकेर हिँडेको मान्छे हो कि होइन त? कम्युनिस्ट पार्टीकै सरकार हो नि, माओवादी र एमालेको पूर्ण सरकार हो अहिलेको। यो देशमा सर्वहारा वर्गको, गरिब वर्गको, जनताको हित गर्नको निम्ति भनेर 6 सालदेखि लडेर आएको हाम्रो रगत पसिना भनेको छन् 10-10 वर्षसम्म जनयुद्ध गरेको पार्टी पनि सरकारमा भएको बेलामा त्यस्तो सरकारको अर्थमन्त्रीले ठुल्ठुला धनाढ्य व्यापारीहरूको व्यापारको सुरक्षाको जिम्मा लिनुपर्ने हुन्छ, लिन्छन्, कर्मचारीहरू त्यागेर हिँड्छन्। यत्रो सारा चिज हुँदाखेरि अनसुना गर्छन्, सुन्दैनन् भनेपछि अरू कसले यो कुरा गर्छ? अरू बुर्जुवा त कुरै छोड्नु न, अरू त सबै काम नलाग्ने भएका होइनन् त? राजाको सरकार पनि, राजा भएको पार्टीको पनि काम लागेन, राजाको व्यवस्था पनि काम लागेन, काङ्ग्रेसले 17 वर्ष केही नापेन। त्यसकारण सबभन्दा क्रान्तिकारी र सबभन्दा सशक्त हामी हौँ भनेका पार्टीहरू हुन् पनि, लडेका पनि हुन् उनीहरू, इतिहास उनीहरूको छ भने अहिले आफ्नो हातमा आउँदाखेरि केही ल संविधान बनाउनु त 601 जनालाई जिम्मा दिएको छ, त्यो मन्त्रीको काम त संविधान बनाउने होइन नि त, चलाउने पनि होला नि उतातिर भने त त्यो व्यवस्थापन गर्ने ठाउँमा मन्त्री अर्थमन्त्री भएको 7 दिन नभइकन चाहिँ त्यो पहिला कारबाही गरिएका समेतलाई फुकुवा दिनुपर्छ भन्ने कुरा उठो, छोड्दै जागिर भने एउटा सचिवले भनेर हिँड्दा त्यो कुरालाई त्यो मन्त्रीले क्रसै गर्न सक्दैन भनेपछि अर्थमन्त्री नै त्यस्तो छ भने अब अर्को अर्थ राज्य मन्त्री खडा गरेको छ। चीन र भारतलाई दुईटै देशको चाहिँ दलाली गर्ने 3 देशको नागरिकता भएको मान्छे चाहिँ अर्थमन्त्री अर्थ राज्य मन्त्री नियुक्ति भएको छ भने यस्तो प्रकारको राजनीति आर्थिक रूपमा मुलुकलाई समृद्ध बनाएर जानुपर्ने सबभन्दा प्राथमिक काम हो। तर त्यो क्षेत्रको नेतृत्व गर्ने तहमा 3वटा भन्दा बढी देशको नागरिकता र राजधानी लिएर बसेका अर्थ राज्य मन्त्रीहरू र चोर र तस्करहरूलाई संरक्षण गर्ने अर्थमन्त्री भएपछि यो मुलुकको हविगत र सीताजीको हविगत र हजारौं लाखौं सीताजीको हविगत यस्तै नै हुने गर्छ। हुने भयो नि त, हुने गर्छ। अब भोलि चाहिँ हस्पिटलमा पनि त त्यही अर्थको बजेटले त हस्पिटलमा स्रोत पुर्याउने हो नि त,
होइन त भनेपछि जब यो यस्तो माफियाहरूले चाहिँ यस्तो कब्जा गरेको यो देशमा माथि माथि कराएर राष्ट्रियता मेची महाकाली तल बोर्डरमा पिलर्सहरू भनेर त्यो भावुकताका गीत कविता लेखेर अब हुनेवाला छैन। कुनै राजनीतिक पार्टीको नेताले उहिले हामीले हिमाल डाँफे मुलाल भनेर कविता लेखे जस्तो राष्ट्रियताको गीत र कविता लेखेर हाम्रो दिमागलाई एकातिर ठड्याएर यतापट्टि सबै यो बर्बादीलाई चाहिँ छोप्न खोजेर हुँदैन। राष्ट्रियताको कुरा गर्ने मान्छेहरूले त त्यो सिमानाको रेखाभन्दा पहिला हामीभित्र भएको विकृति फाल्नु पर्यो नि त। यो विकृति यसरी आएको आइछ त। तपाईँको अहिले चाहिँ लोड सेडिङको पछि अहिले जे कारण लोड सेडिङको कारण जे बताउँछन् के त्यही सही होला त? कि यहाँ चाहिँ इन्भर्टर बेच्नेहरूको कमिसनले लोड सेडिङ भएको होला? कि विदेशबाट बिजुली किन्नुपर्ने ठाउँमा कमिसनको लोड सेडिङ भएको होला? अरू कति कारण होला नि त। हामीले खालि सोझो निरीह एउटी चाहिँ एकदम दलाल लोग्ने कि निरीह स्वास्नी जस्तो भएर जे भन्छ यिनीहरूले त्यही पत्याएर बसिदिएको स्थिति छैन त हाम्रो। त्यसो भएको हुनाले मैले हेर्नुहोस् म श्रीमतीको शोकमा बसेको बेलामा मैले यस्तो छुचो कुरा त बोल्न नहुने हो। तर मेरो श्रीमती कालगतिले मरेकी होइनन्। मेरो श्रीमती हार्ट एटेक भएर मरेकी छैनन्। ऊ दबाई गर्न नपाएर मरेकी छैन। मेरो श्रीमतीको रोग पत्ता लाग्दै 4थी स्तरको क्यान्सर भइसक्यो। त्यो रोग पत्ता लगाउन 1 वर्षसम्म म डाक्टरको कारणले म अल्मलिएको छु। भोलि म पनि मरौँला, मेरा शरीरमा पनि कयौँ क्यान्सरका सम्भावनाहरू होलान्। मर्छु पनि त, जीवित त हुने। साई बाबा त मर्नुभयो, भगवान् जसलाई मानिन्थ्यो त्यो मान्छे पनि मरेको छ। आज कोही पनि जिउँदो हुँदैन यहाँ। त्यसकारण मृत्युलाई शोकको रूपमा म लिन्न, त्यसलाई शक्तिमा बदल्नुपर्छ भनेका छन्। शक्तिमा बदलेको छु मैले। म शोक गरेर रुन चाहनुहुन्न। राष्ट्रिय रूपमा एउटा ख्यातिप्राप्त तपाईँ लेखक र साहित्यकार हुनुहुन्छ। तपाईँको पहुँच लामो समयदेखि राजधानीमा बस्दै आउनु भएको छ। कुनै चिकित्सकहरूको क्षेत्रमा, साहित्यकारहरूको क्षेत्रमा, राजनीतिक मानिसहरूको क्षेत्रमा, सामाजिक क्षेत्रमा र सत्तामा पनि तपाईँलाई चिन्ने जान्ने तपाईँको पहुँच छ। तपाईँकै त हविगत र हालत परिवारमा यस्तो छ भने दूरदराजका हाम्रा गाउँले इलाकाहरूमा जहाँ टिचिङ हस्पिटल सर्वत्र छैन, जहाँ वीर अस्पताल सर्वत्र छैन, त्यहाँका जनता र तिनका पीडाहरू, सीताजीको जस्तै पीडाहरू अनुभव र अनुभूति गरिरहने समुदायलाई के भन्नुहुन्छ र कसरी सम्झाउनुहुन्छ उनीहरूलाई? एउटा कुरो के हो भन्दाखेरि हामीले जतिसुकै भए पनि जे भए पनि हामीले एउटै गाउँमा एउटै मात्रै कुवा छ र त्यो कुवामा पानी छ, फोहोर छ भने पनि बाध्यताले हामीले त्यही पानी खानुपर्छ, अर्को कुवा छैन भने। त्यसो हुनाले अहिले त्यस्तो एउटा अत्यन्त दूषित कुवाको पानी खान बाध्य भएको जस्तो अवस्थामा हामी छौँ। अब भनौँ न, वीरता मोडमै भनौँ एकछिनलाई, होइन? यही एफएमबाट चाहिँ डक्टरहरूको विज्ञापन सुन्थेँ म अस्तिसम्म। अचेल त बजेको जस्तो लाग्दैन, अस्ति सुन्थेँ। काठमाडौँबाट आउनुभएका वरिष्ठ सर्जन, जनकपुरका 30 वर्ष अनुभव प्राप्त गरेका वरिष्ठ फराना, धरानबाट दैनिक सेवामा आउनुभएका भन्ने यहाँ विज्ञापन सुनिन्थ्यो। त धरानको बीपी मेमोरियल अस्पतालको डाक्टर दैनिक वीरतामोडमा सेवा गर्छ भने त्यो डाक्टरले बीपी मेमोरियलमा चाहिँ के सेवा गर्छ? काठमाडौँबाट वीरतामोडमा दैनिक आउनु पर्दा त्यसको के हेलिकप्टर छ? केमा चढेर आउँछ? अनि काठमाडौँबाट एउटा डाक्टर वीरतामोड आउन भ्याउँछ? काठमाडौँमै त्यत्रो 50 लाख मान्छेलाई डाक्टरै छैनन् भनेपछि ती कस्ता डाक्टर हुन् जो गाउँमा चाहिँ शिला खोज्न, चाहिँ माछा मार्न, सुकेको बालुवामा साना पैया माछा खोज्न जस्तो बिमारी खोज्न आउने 250 को नारी छामेर 500 mg को ट्याब्लेट लेखेर एकपल्ट फर्केपछि कहिले नफर्किने गरी आउने ती डाक्टर कस्ता डाक्टर हुन्? त त्यसले हामीलाई के हुन्छ? आज मैले यो हप्ता मैले जचाएँ, त्यो डाक्टर अर्को हप्ता आउँछ भने ग्यारेन्टी नै छैन। त्यसको दबाईले मलाई के भयो? फलोअप गर्न म कुन डाक्टरकामा जानु? त त्यसले दिएको एन्टिबायोटिक र त्यसको दबाईले हाम्रो शरीरमा अर्को रियाक्सन गरेछ भने त्यसको जिम्मा कसले लिन्छ? त्यो दबाई दोकानमा जुन ब्रान्डको दबाई छ त्यही ब्रान्डको दबाई प्रेस्क्रिप्सन लेखेर हिँड्ने डाक्टरले जनताको सेवा गरेको कि व्यापार गरेको? त यो कुरामा एउटा यो देशमा डाक्टरले त्यसो गर्छन्, स्कुलका प्राध्यापकहरूले, कलेजका प्राध्यापकले त्यसो गर्छन्, स्कुलका मास्टरले त्यसो गर्छन्, वकिलहरूले त्यसो गर्छन्, न्यायाधीशहरूले, सर्वोच्च अदालतले मेरो न्यायाधीश भ्रष्टाचारी छ भनेर सर्वोच्च अदालतले आफ्नै न्यायाधीशलाई यहाँ कारवाही गर्छ, जबकि अस्तिसम्म अदालतमा भ्रष्टाचारको कुरै उठाउन पाइँदैन थियो। भनेपछि अब लेखक, पत्रकार, जागिरी, कर्मचारी, त्यसपछि डाक्टर, इन्जिनियर, यी सबै बौद्धिक मान्छेहरू जो देशको 1 नम्बर मानिन्छन्, ती जम्मै यस्तो भएपछि बिचरा त्यो गाउँका निरीह जनतालाई मैले के गर्दा ठिक हुन्छ भने के भन्नु? मै यो यस्तोमा परेको छु त म जस्ता पर्ने कति होलान्? म यति बोल्न सक्छु, तपाईँले मलाई ल्याएर कञ्चनजङ्घा एफएममा तेरो कुरा भन्न सक्नुभयो। त्यो भन्नै नजान्ने, भन्नै नसक्ने, तपाईँले चिन्दै नचिनेको मान्छेको पीडा चाहिँ कसरी सार्वजनिक हुन सक्छ त यहाँ? त्यसो भएको हुनाले चाहिँ अब मबाट केही पनि निकास छैन। मबाट के निकास? म यो देशको राजनीतिक कार्यकर्ता पनि होइन, नेता पनि होइन, मन्त्री पनि होइन। मैले भनेको कुरो कसै काहीँ लागु पनि होइन। मैले भनेको कुरा मान्छेले सुनेर धरावासीले बडा चित्त बुद्धो
भन्ने बाहेक शून्यले पनि केही भन्न सक्दैन। एउटा लेखकको हैसियतबाट मानिसहरूलाई आश्वस्त पार्नु पर्यो, त्यो पीडितहरू, ती चहराइरहेका मलमपट्टि लाग्न नसकेका गरिब र विपन्न दिनहीनहरूलाई सम्झाउँछ एउटा लेखकले भने कसरी सम्झाउँछ? सम्झाउने त त्यही हो। अहिले त हेर्नुहोस्, अब एउटा लेखकले सम्झाउनै पर्छ भन्ने एउटा काल्पनिक सिद्धान्तको कुरा आउँछ होइन, सम्झाइदिउँला। तर मैले सम्झाउनुको अर्थ लागेन सम्झाउनु, होइन तपाईँहरूलाई ठिक राम्रो हुन्छ मैले भन्नुला, राम्रो हुन्छ त? मैले सम्झाएर के हुन्छ? प्रविधि नै सम्झिने खालको नभएको ठाउँमा मैले सम्झाएर के हुन्छ? यसको निदान चाहिँ के होला? यो प्रवृत्तिबाट मुक्ति पाउनका निमित्त के गर्नु पर्ला? हामी कहिले मुक्ति प्राप्त गर्छौँ? यहाँले राखिरहनुभएका समस्याहरू आम समस्या हुन्। सीताजीको समस्या आम समस्या, यहाँको आमाको समस्या आम देशवासीको समस्या, यस्तै पीडाबोध सबैका घर आँगन र मान्छेका मन मस्तिष्कमा छ। यसबाट मुक्तिको बाटो के हुन्छ? सबभन्दा ठुलो मुक्तिको बाटो त के भने जोसँग निर्णायक क्षमता छ, अधिकार छ, जसले सही गर्दाखेरि अरबौं रुपियाँको चेक चल्छ, राष्ट्रको चेक खुल्ने र बन्द हुने हुन्छ, जसको घोषणाले जसले भनिसक्दाखेरि पुलिसले सलोट हान्नुपर्छ, जसले सही गर्दाखेरि राष्ट्र ब्याङ्कले ब्याङ्क खाली गर्नुपर्छ, त्यस्तो अधिकारका ठाउँमा पुग्ने मान्छे को हुन्छन् भन्दा त राजनीतिक पार्टीलाई नेतृत्व गरेर गएका मान्छेहरू नि औपचारिक रूपमा त्यो ठाउँमा पुगेका हुन्छन्। हिजो फुटपाथमा हामीसँग भोट माग्न आउँदाखेरि आउने मान्छे नै त्यहाँ पुगेको छ। त्यसले हामीलाई उसको भाषण सुन्दा हामीलाई धुरु रुन मन लाग्छ र पो हामी उसलाई भोट दिन्छौँ त। उसको भाषणले हामीलाई रुन बनाउन सक्ने, भाषण गर्न सक्ने मान्छे त्यहाँ पुग्दा त्यसले त्यो अस्तिको भाषण किन बिर्सिनु? त्यस्तो कमजोर मान्छेलाई हामीले भोट दिएका छौँ। कुनै पनि नेता उसले भाषण गर्दाखेरि जनताहरू भावुक भएर भावुक भएर माया लाग्दो भएर त्यसले यसले चाहिँ गर्छ अरूले गर्दैन भनेर प्रभावित भएर तपाईँ हामी जस्ता यत्र तर्क गर्ने मान्छे पनि प्रभावित भएर भोट दिएका छौँ। भोट दिँदा हामीले क्रसिङ भोट पनि दिएका छौँ। आफ्नो आस्थाका विरुद्ध उसको विचार मानेर आफ्नो आस्थाको विरुद्ध पनि अर्को पार्टीको मान्छेले पनि हामीले भोट दिएका छौँ। हामीले प्रभाव पारेर न दियौँ। त्यस्ता मान्छेहरू त्यहाँ पुगिसकेपछि तिनका चाहिँ के भएका त? तिनले गर्ने निर्णय गर्नुपर्ने ठाउँमा तिनीहरू छ नि, तिनीहरूले भन्दा हुन्छ, गर्दा हुन्छ, रोक्दा हुन्छ, सब चिज हुन्छ भने तीबाटै हुनु पर्यो। हेर्नुहोस्, चन्द्र शमशेरले आजभन्दा 88 वर्ष अगाडि चन्द्र शमशेरले के भनेको थियो भने सती प्रथा आजदेखि बन्द, कसैले आइमेलाई डढायो भने त्यसलाई मृत्युदण्ड हुन्छ भन्दै। त्यत्रो वर्षदेखि भीमसेन थापाले राजराजेश्वरीलाई हेलम्बुबाट बोलाएर ल्याएर 9 दिनपछि राजेन्द्र विक्रम शाह हो के अरे ऊ मरेको 9 दिन पछाडि, राजालाई डढाएको 9 दिन पछाडि रानीलाई झुक्क्याएर बोलाएर ल्याएर साली नदीको किनारमा राजराजेश्वरीलाई र उसका 14 जना सुसारेलाई 15वटा चिता एकैचोटि बनाएर भीमसेन थापाले सती पठाएको छ। जङ्गबहादुरसँग 18वटी आइमा डढेका छन्। नरभूपाल शाहसँग त 5 जना लोग्ने मान्छे पनि डढेका छन्। सती प्रथालाई त्यत्रो रिजिट बनाएर हाम्रा गरुड पुराणहरूले बोकेर हिँडेको हाम्रो परम्परामा एउटा चन्द्र शमशेरले बन्द भन्दाखेरि सती प्रथा बन्द भयो त। दास प्रथा बन्द भन्दा दास प्रथा बन्द भयो त। अनि यो सबै कर्मकाण्डदेखि लिएर यी जम्मै कुराहरूको त घोषणा गर्ने, नीति बनाउने, कानुन बनाउने कुरा त राज्य सत्ता सरकार नै रहेछ नि त। भने आजका मान्छेले चाहिँ के गरिरहेछन् त? यिनीहरूको केही काम छैन। किन गएका त्यहाँ? हरेक प्रधानमन्त्रीले के भन्छ भने यो सरकार कहिल्यै ढल्दैन, कसैले ढाल्न सक्दैन भन्छ। गिरिजाप्रसाद कोइराला पनि त्यही भन्नुहुन्थ्यो, माधव नेपाल पनि त्यही भन्नुहुन्थ्यो, अहिले झलनाजी पनि त्यही भन्नुहुन्थ्यो। किन ढाल्न सक्दैन भने गर्नु, ढाल्छ कि ढल्दैन भने किन डराउनु? खुरुखुरु काम गर्नु नि, राम्रो काम गरे कसले ढाल्छ? पहिल्यै डर लागेको छ, केही काम गर्न सकेको छैन, ढल्दैन, हेरौँ कसले ढाल्छ। भर्खरै झलनाथ खनाल वर्तमानका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले भन्नुभएको छ जेठ 14 गते संविधान आएन भने 15 गते आकाशै खस्छ जस्तो गरेर बढ्ता प्रचार गरिएको छ। संविधान नआए के हुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ र त्यसलाई अत्यन्त सामान्य रूपमा लिनुभएको छ। मुलुकको एउटा प्रधानमन्त्री संविधान नभए के हुन्छ भन्ने प्रश्न गरेर यो क्रुसियल पिरियडमा, यो अत्यन्त भयावह र त्रासदपूर्ण अवस्थामा यस्ता अभिव्यक्ति आइरहेका छन् नि। तपाईँ यद्यपि यति बेला बियोको अवस्थामा हुनुहुन्छ, बियोको आज 6औं दिन तपाईँसँग कुराकानी गर्दैछु। राजनीतिक रूपमा र समसामयिक परिवेशभित्र हामीले अलिकति प्रवेश गर्नुपर्दा यस्तो प्रवृत्तिका नायकहरूलाई के भन्नुहुन्छ? यो यसको स्रोत के हो? किन यसो भन्छन् हाम्रा नेताहरू, जिम्मेवारहरू, प्रधानमन्त्रीहरू? सबभन्दा ठुलो कुरा त के भने अब राजनीतिक प्रश्न हो यो, होइन? अब राजनीतिक प्रश्न हो। अब अहिलेको प्रधानमन्त्रीको कुरा गर्दा त योभन्दा अगाडि जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ पनि त्यही पार्टीको पूर्व महासचिवै हुनुहुन्थ्यो। त्यो पार्टी फुटेर दुईटा पनि भएकै छैन, भएर पनि जोडियो पनि, दुईटा फुट्यो पछि जोडियो, एउटै छ, अहिले त फुटेको छैन नि त। त्यो पार्टीको पूर्व महासचिव प्रधानमन्त्री भएको सरकार थियो। त्यो सरकारलाई अहिलेको पार्टीको अध्यक्षले जबरजस्ती त्यो सरकारलाई पतन गराएर आफू प्रधानमन्त्री हुनुभएको छ, होइन? भनेपछि त्यो पार्टी नै दुईटा जस्तो देखियो।
र प्रधानमन्त्री हुनु नै यो देशमा त्यो भाग्य हो। प्रधानमन्त्री एकपल्ट भएपछि मरे पनि मरौँ, जे पनि गरौँ, तर प्रधानमन्त्री चाहिँ हौँ भन्ने ठाउँमा चाहिँ यत्रो क्रान्ति गरेर आएका मान्छेहरू नाथु एउटा 1 महिनाको लागि प्रधानमन्त्री हुन नै टाउको लगेर हिलामा गाड्न थालेपछि अब यहाँ राजनीतिक परिवर्तन पछि अब यहाँ चाहिँ संविधान बन्ला के बन्ला विकृति सकेला भन्ने आश हरायो नि त। माथि नागार्जुनको डाँडामा अहिले पनि पुरानो राजा यसो हेरेर बसेकै होला नि त, होइन? राजा फर्केर आउला भन्ने छैन, तर के नाप्यौ त हो तिमीहरूले त भन्दै होला नि त, थप्पडी बजाउँदै होला नि त, थप्पडी बजाउँदै। अब ज्ञानेन्द्रलाई गाली किन गर्नु? उसले त पत्रकार सम्मेलन गरेर त्यत्रो 250 वर्षको सत्ता हात हल्लाउँदै मुसुक मुसुक हाँस्दै साँझमा दरबार छोडेर हिँडेको छन्। महान मान्छे हो त्यो हिसाबले हेर्नुहुन्छ। अहिलेका मान्छेको चरित्र हेर्ने हो चाहेको भए 1000 मान्छे 2-4 हजार मान्छे मराउँदा पनि हुन्थ्यो होला नि त। अहिले हेर्नुहोस् एउटा मुला राष्ट्रपतिलाई हटाउन त्यो के अरे मध्य पूर्वतिर र त्यो मुसलमान कन्ट्रीतिर अफ्रिकातिर के भएको छ? एउटा मुला राष्ट्रपतिलाई हटाउनलाई त्यहाँ 1000 मान्छेहरू मरिरहेछन्, लाख मान्छे मरिरहेको छ। त्यो त राजै थियो, त्यसले पनि त हातै हल्लाएर गएको हो नि। के को लागि भन्दा अहिले पनि त्यो राजाको स्टेटमेन्टहरू के आउँछ भन्दाखेरि देश शान्ति होस्, जनताको भलो होस्, के होस् भन्ने चाहन्छु भन्ने कहिलेकाहीँ राष्ट्रिय पर्वमा स्टेटमेन्टहरू आउँछ। त अहिले पनि त उसले केही गरेको देखिँदै बसिरहेको छ। मरेको छैन त बाँचुन्जेल हेर्न त पाइहाल्यो नि उसले, जनता हुनेले। त हेर राजा ज्ञानेन्द्र, तिमीले यसो गरेका थियौ, तिम्रो ठाउँमा हामी आएपछि हेर हामी यसो गर्दैछौँ भनेर देखाउने चाहिँ के देखाएका छन् त? देखाउनु पर्यो नि त त्यो चाहिँ। भनेपछि अब अहिले लुच्चा चुनी गरेर सरकार बनाउँछन्, मन्त्री बनाउन सक्दैनन्। एउटै पार्टीभित्र कोटाको विभाजन भइरहेको समाचारहरू पत्रिकामा आउँछ। त त्यस्तो विकृतिमा यो दलदलमा राजनीतिक दलदलमा यी पार्टी फँसेपछि विकृति गर्ने मान्छेहरूलाई खेद भएको भयो नि। यहाँ जे हाले पनि त भयो नि, अहिले जे पनि हालिराखेका छन्। त यो जे पनि हालेबाट मुक्त हुनको लागि त हेर्नुहोस् अहिले सब सामाजिक के अरे नागरिक क्षेत्रमा काम गर्ने मान्छे, पत्रकारिता, लेखक, साहित्यकार, पत्रकार जति थिए ती जम्मै हरेक पार्टीका भातृ सङ्गठनमा गएर चाहिँ आबद्ध भएका छन् र पार्टीको केन्द्रले जे भन्छ त्यही अनुसारले बोल्नु वा नबोल्नुमा बसेका हुनाले अहिले नागरिक समाज पनि मरेको छ, बुद्धिजीवीहरूको सङ्गठनहरू पनि मरेका छन्। यहाँ पत्रकारहरू पनि बोल्दैनन्, नागरिक समाज पनि बोल्दैन, मानवाधिकारवादी पनि बोल्दैनन्, कोही बोल्दैनन्। किनभने जम्मै चाहिँ पार्टीका भातृ सङ्गठनका सदस्य भएका छन् नि त। त्यो त हुन सजिलो पनि किनभने पार्टीले निर्णय गरेर कागज दियो भने सांसद भइहालिन्छ, चुनाव लड्न पनि जानु परेन, केही पनि गर्नु परेन। हिँड्दै बाटोमा अहिले हिँड्दै सांसद हुन्छ। त्यस्तो सजिलै सांसद हुँदो रहेछ त्यो पार्टीभित्र बस्दा भने किन कराइरहनु? पछि सांसद फ्यात्तै भइ नै हो कि? सबै त्यस्तो लोभमा फँसेपछि के भयो त? भने यो हामी अनिश्चयको भुमरीभित्र छौँ। अब आगामी जेठ 14मा संविधान बन्ने छाँटकाँट देखिँदैन, त्यसपछि के होला कृष्णधरवासीजी? केही पनि हुँदैन। यो यस्तै त्यो संविधान नल्याउँदा त यस्तो सरकार चलाउन पाइन्छ नि, गरिरहन पाइन्छ नि। संविधान त हेर्नुहोस् एउटा देशमा अस्ति अफ्रिकाको कुन देशको नाम बिर्सेँ, 20 वर्षपछि संविधान आयो। त्यहाँ 20 वर्ष लाग्यो संविधान आउन। यिनै हुन् मान्छे अल्मलिहाल्छन्। तपाईँ हामी सबै अल्मलिन्छौँ। संविधान चाहिएकै छ, बनाउँदैछौँ, होइन? अब फेरि भोट गर्दा के गर्नु हो? त्यही संविधानका लागि भोट गरौँ न भनेर सबले भनिहाल्छन्। अनि केही पनि हुँदैन। झलनाथजीले भन्यो ठिक हो, आकाश केही पनि खस्दैन, खसाउने नि उहाँहरूले हो। उहाँले नखसाएपछि कसले खसाउँछ? कि काङ्ग्रेस, कि माओवादी, कि एमाले, यिनीहरूले होइन खसाउनु पर्ने? भिड लिएर जनता लिएर सडकमा उफार्दा हामी उफ्रिँदा त त्यही त हो। उनीहरूले नउफारी हामी उफ्रिँदैनौँ, अनि कसले के आकाश खस्छ त? हामी केही पनि हुँदैन। छिमेकी राष्ट्रहरूको चङ्गुलभित्र परेर यो परिस्थितिको सिर्जना भएको छ भन्छन् राजनीतिक दलकै मानिसहरू। तर त्यही दलका मानिसहरू होइन भनेर स्पष्टीकरण पनि दिन्छन्। यो हो र होइनको यो टग अफ वार छ, एउटा द्वन्द्व छ। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? होइन, म नाङ्गो उभिएको छु भने पो पल्ला घरकाले यसो हेरेर मुसुक्क हाँस्छ त मेरो नाङ्गोपन देखेर। त्यसले आएर मेरो लुगा खोलिदिन्छ त? लुगा लाएको छु कि छुइनँ भन्ने त मैले पो थाहा पाउनु पर्यो त। मैले टन्न राम्रो लुगा लाएको छु भने कसरी त्यसले मलाई हेरेर हाँस्छ? सबै हामी आफै नाङ्गा भएका छौँ। अस्ति के अरे 1 वर्ष पहिला होला के अरे प्रचण्डजीले बाबुराम चाहिँ दिल्लीको इसारामा चलेको, अनि अस्ति 2 दिन पहिला त फेरि बाबुरामको लाइन नै ठिक लाइन हो भनेर फेरि अहिले उता जनविद्रोह ठिक होइन, यो ठिक हो भने बाबुरामकै लाइनमा फेरि कुरा मिलेको पनि पत्रिकाले भन्छ नि त, होइन? त अस्ति त्यसो भनेको पनि उहाँले नै भनेको सुनेको, अहिले यसो भने पनि उहाँले नै भनेको सुनेको। भन्नुको अर्थ के हो भने त सबैभन्दा ठुलो बोली कसको? उहिले राजा भएका बेला राजाको बोली ठुलो, राष्ट्रपति हुँदा राष्ट्रपतिको बोली ठुलो, पार्टीको अध्यक्षको बोली ठुलो हुन्छ, होइन? अब त्यही बोली चाहिँ खुट्टा टेक्दैन भने अर्काले किन गाली गर्नु हो? हामीले आफ्नो घरमै फोहोरको ट्याङ्की राख्यौँ भने त छिमेकीले ल्याएर ट्याङ्कीमा फोहोर हाल्नु परेन? फोहोरको ट्याङ्की नै आँगनमा राखेका छौँ भने त फोहोर त हाल्छ नि त ल्याएर, अन्त ट्याङ्की साफ गर्नु पर्यो नि हामीले।
नेतृत्व र राजनीतिक तहबाट उत्पादन भएको यति ठूलो प्रदूषण, राजनीतिक प्रदूषणले उत्पादन गरेको यो परिवेशलाई देखेर युवा शक्ति दिनरात पलायन भइरहेको छ, भागिरहेको छ, देश छोड्दैछ, नागरिकता परिवर्तन गरेर कहिल्यै नफर्कने बाटो फर्केर उ गइरहेको छ। भने यस्तो परिस्थितिमा ती युवा शक्तिहरू, तपाईँ हाम्रा भविष्यका कर्णधार भनेर हामी लेख्ने गर्छौँ, गाउने गर्छौँ, गीत सङ्गीत सिर्जना गर्ने गर्छौँ, ती भविष्यका कर्णधारहरूको जिम्मेवारीको बारेमा एकछिन छलफल गरौँ न। त्यो त हेर्नुहोस्, अब सबभन्दा पीडाजनक होइन कुरा भनेकै यही हो। अहिले त म जहाँ बसेको छु नि, देवी बस्तीमा, मेरो घर जहाँ छ, महानन्द चोकदेखि महारानी मन्दिरसम्म करिब 1 किलोमिटर अथवा जे होस् 500-600 मिटरको दुई बाटोको दुई साइडमा घर छन् के। ती घरमा काहीँ पनि केटा छैनन्, हरेक घरमा छैनन्, बुढाबुढी मात्रै छन्। कहाँ गए त केटा? अधिकांश केटा वैदेशिक रोजगारमा गए, केही पढ्न लेख्न बाहिर फेर गए, छैनन्। यो यहाँ मात्र होइन त, तपाईँको टोलमा पनि त्यस्तै छ। ती कहाँ गए त भन्दा कहाँ गए? तिनलाई रोकेर राख्ने हामीले के दिएका छौँ त रोक्ने त? तिनलाई रोकेर राख्ने पनि त जब हेर्नुहोस्, मैले एउटा निबन्ध लेखेको छु, देश भनेको के हो भनेर, उत्तम जंशी जापतिको आलु भन्ने भित्र छ त्यो निबन्ध। त्यति बेला के थियो भने के अरे रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री। त्यो साल मैले बिर्सेँ, मलाई लाग्छ त्यो त्यस्तै 56-57को कुरा होला। त्यो अर्थमन्त्रीले आफ्नो के अरे बजेट भाषणमा के बजेट राजाको पहिला सम्बोधनमा के आयो भने, राजाको नीति तथा कार्यक्रमको राजाले बोल्ने जुन हुन्थ्यो त्यसमा के आयो भने के अरे मेरो सरकारले चेलीबेटी बेचबिखनलाई निरुत्साहित गर्नेछ भनेर वीरेन्द्रको मुखबाट त्यो शब्द वाक्य पढिएको छ होइन। राजालाई केही थाहा छैन, यी सबै तलकाले गर्छन् भन्ने पनि भन्थे नि पहिला। राजालाई थाहा रहेछ त, थाहा रहेछ र त मेरो सरकारले चेलीबेटी बेचबिखनलाई यो वर्ष निरुत्साहित गर्नेछ। निरुत्साहित मात्रै गर्नेछ, बेच्न चाहिँ बेच्छ, पोहोरको जति बेचे पनि पोहोरको भन्दा धेर चाहिँ बेच्दैन भन्ने अर्थ लागेन त। राजालाई थाहा रहेछ त हाम्रा देशबाट चेलीबेटीहरू बेचबिखन हुन्छ भनेर, त त्यो बेचबिखन हुनै दिँदैन भनेर त राजाको बोल्ने नीति तथा कार्यक्रममा हुनै दिँदैन त आएन त। निरुत्साहित मात्रै गर्ने। अलिक दिनपछि बजेट भाषणमा, अर्थमन्त्रीको बजेट भाषणमा प्रत्येक निर्वाचन क्षेत्रबाट 200 युवाहरूलाई वैदेशिक रोजगारीमा पठाइनेछ भन्ने बडा ठुलो स्वरमा उहाँले चाहिँ भन्नु। कार्यक्रम बजेटमा चाहिँ बजेट कार्यक्रम प्रस्तुत गर्दैछ गर्वका साथ। आफ्ना देशका 205 निर्वाचन क्षेत्रबाट 200 का दरले युवा पठाउँदा 1 वर्षमा कति युवा विदेश पठाइयो होला त? अनि के हामी ब्रोइलर कुखुरा, अन्डा पार्ने कुखुरा हो के? जति छोराछोरी जन्मिन्छ, छोरी जतिलाई के अरे तपाईँको चेलीबेटी बेचबिखनमा छोरी जतिलाई दिल्ली बम्बई बेच्ने, छोरा जतिलाई वैदेशिक रोजगारमा पठाउने। हामी चाहिँ छोराछोरी पाउँदै छोरी जतिलाई बेसे बनाउने, छोरा जतिलाई कुल्ली बनाउने देश हो त यो। तर सरकारले बजेटमा ल्याएको त त्यही हो त, त्यसकै कन्टिन्युटी त हो नि अहिलेसम्मको बजेट। कति जान्छन् त यो देशमा? एयरपोर्टबाट हेर्नुहोस्, दिनमा कति मान्छे चाहिँ वैदेशिक रोजगारमा जान्छन्। तपाईँको यो एफएमबाट चाहिँ वैदेशिक रोजगारमा मान्छे पठाउनको लागि कति विज्ञापन बच्छ भन्नुहोस्? यो यहाँ कञ्चनजङ्घा मात्रै बच्छ त? झापाका इलामका यो देशभरिका कति एफएम 400-500 एफएम होलान्, सबै एफएमले यसै गरी बच्छ र त्यही विज्ञापनका आधारमा मान्छे उडेका छन्। अनि कसरी मान्छे युवक रहन्छन् त? त्यसलाई रोक्ने, तिनीहरूलाई प्रोभाइड गर्ने, यो देशमा रह बस भन्ने, तिनीलाई रोजगारी दिने, तिनीलाई व्यवस्थापन गर्ने काम सरकारको हो नि त। वैदेशिक रोजगारमा जागिरमा पठाउने कम्पनीको पनि त त्यो काम होइन नि। सरकारले गर भन्नु उनीहरू गर्छन्, नगर भन्यो भने गर्दैनन् नि। तपाईँलाई विज्ञापन नगर भने बन्द गरिहाल्नुहुन्छ नि। गर भनेको छोडिदिएको छ, गरिदिनुहुन्छ विज्ञापन भने। त्यो विज्ञापन गर्नेलाई गाली गर्ने कुरा पनि आएन, त्यो कम्पनी वैदेशिक रोजगारमा मान्छे पठाउनेलाई तिनीहरू त्यो कम्पनीलाई गाली गर्ने पनि कुरा आएन। त्यो सिस्टम उनीहरूले जुन बनाएका छन् त्यो सिस्टमै त्यस्तो छ त। अनि के रेमिटेन्सको आधारबाट राष्ट्र चलाउने प्रवृत्ति रहेसम्म यो प्रवृत्ति पन्पिरहन्छ। यस्तो परिस्थितिमा तपाईँ एउटा जिम्मेवार लेखक, साहित्यकार हुनुहुन्छ, तपाईँहरूका आफ्ना संस्था र सङ्गठनहरू पनि छन्। युवाहरूलाई खास गरिकन मुलुकमा बौद्धिक रूपले स्थापित गर्नका निमित्त, सृजनशील बनाउनका निमित्त, उनीहरूलाई अगाडि बढाउन निमित्त यहाँहरूको भूमिका के छ? होइन, हाम्रो भूमिका त हेर्नुहोस्, अब हामी पहिलो त म एउटा साहित्यकार हुँ होइन। मैले आख्यानहरू लेखेको हुन्छु, कथा, कविता, उपन्यास लेखेको हुन्छु। त्यसमा केही सन्देशहरू हुन्छ प्रभावित गर्ने, भावुक बनाउने सन्देशहरू हुन्छ, तर त्यो नै एकदम ठुलो आधार होइन। तर मलाई के लाग्छ भने, जस्तो हेर्नुहोस्, नेपालबाट प्रत्येक वर्ष नेपालबाट 30 अरब रुपियाँ चाहिँ मासुजन्य पदार्थ खरिद गर्न भारत जाँदो रहेछ। 30 अरब रुपियाँ चाहिँ मासुजन्य, कुखुरा, बाख्रा, भैँसी, राँगा के को लागि। गाईबस्तु नेपालबाट गाईबस्तु मासु खान भारत जान्छन्, भारतबाट ती जम्मै चाहिँ नेपाल आउँछन्। 30 अरब रुपियाँको चाहिँ मासुजन्य पदार्थहरूको लागि त्यति पैसा भारत जान्छ। हामी मासु चाहिँ खाने, हामीलाई खान चाहिने खसी पाल्न नसक्ने,
बोको पाल्न नसक्ने, बाख्रो नपाल्ने, कुखुरो नपाल्ने, सुँगुर नपाल्ने के भएको त हामी? अहिले ब्याङ्कहरूले सस्तो ब्याज दरमा यो मासु जन्ने उद्योग खोल्नको लागि ऋण दिइरहेको छ। त त्यो 3 लाख रुपियाँ खर्च गरेर विदेश उड्ने युवकले त्यो आफ्नो साउ र ब्याङ्कबाट लिएको साउले लु पाडा पालन गर्छु, बोका पालन गर्छु, फलानु चिज पालन गर्छु भनेर गर्न थाल्यो भने महिनाको सबै जोड्दा वर्ष एक महिनै पछि नभए पनि वर्षमा हिसाब गर्दा 1-2 लाख त कमाउँछ होला नि त। आखिरी त अहिले 2 लाख रुपियाँ धुर बिर्तामोडमा जग्गा भयो, त्यो वैदेशिक रोजगारमा जाँदा 3 वर्षमा 6 लाख रुपियाँ ल्याउला, 3 धुर पनि जग्गा आएन त। अनि पहिला पो सस्तो थियो र वैदेशिक रोजगारमा जानेले पैसा लिएर आउँदा बिर्तामोडमा 1 कट्ठा भिटा किन्थ्यो 1.5 लाखमा। अब त 2 धुर पनि आउँदैन त, 3 वर्ष उसले कमाएर ल्याएको पैसाले किन जानु विदेशमा? अब त्यहाँ गएर आएको पैसाले यहाँ केही हुँदैन त भने यी चित्त बुझाएर हाम्रो पनि कर्तव्य छ नि त। सरकारको कमजोरीलाई छोडिदिउँ, अब त्यो केही कामै लागेन, लु अब कसैले काम लागेन मैले नै बाँच्नु पर्यो भने मेरो निर्णयले, आत्मनिर्णयले मैले आफू बाँच्नको निम्ति निर्णय गर्नुपर्दा देशै छोड्नुपर्छ त? पर्दैन नि, गर्नु पर्यो नि त काम त। सारा जग्गा बाँचिएका छन् यहाँ। ल म मोही केही पनि लाउँदिनँ, म झन्डा पनि तिम्रो जग्गामा गाड्दिनँ, मलाई लिजमा तपाईँ जग्गा दिनुहोस् 3 वर्षको लागि, 5 वर्षको लागि, 10 वर्षको लागि लिजमा दिनुहोस् भने कागज गरेर जसले पनि जग्गा दिन्छ। तर के गर्नु र, जग्गा अहिले जोत्न दियो, भोलि आएर झन्डा गाडिदिइहाल्छ, पर्सि 50% मोही दे भनिहाल्छ, अनि जग्गा बाँझो राख्नु परेन? नैतिकता त हामीसँग पनि हुनु पर्यो नि त। अनि अहिले जग्गा सबै मान्छेले जग्गा चाहिँ भिटा बनाएर बालुवा बनाएका छन्। सारा उत्पादनशील जग्गाहरू अहिले बगर भयो। अरूलाई दिउँ भने झन्डा गाडिदिइहाल्छन्, 2 पैसा भए पनि आओस् भनेर सबैले भिटा बेचे। त्यो भिटा किन्ने मान्छेले घर बनाउन भिटा किने हो? तपाईँले किनेर मलाई बेच्न किन्नुभयो, मैले उसलाई बेच्न किनेको, त्यही हाम्रै पैसा त कुदेको छ नि त्यहाँ त। घर त तपाईँको पनि छ, मेरो पनि छ, किन चाहिएर मलाई अर्को भिटा? त यस्तो प्रकारको यहाँ जुन आएको छ भूमि सम्बन्धी नीति कानुन छैन, केही छैन। हाम्रा युवाहरू पनि यहाँ दुःख गर्नुभन्दा स्विक्क हावाजातमा उड्न पाए हुन्थ्यो भन्छन्। बाकसमा भरिएर आएको बिर्सिहाल्छन्। दिनको 20वटा बाकस आउँछ एयरपोर्टमा, हेर्नुहोस्। कहीँ न कहीँको त आयो नि, जम्मै झापाको पो आएन त। दिनको 20वटा बाकस लास लिएर आउँछ भनेपछि यो देशको 20वटा युवा त प्रत्येक दिन आयो त हावाजातमा चढेर, बाकसभित्र बन्दी भएर आयो नि त। भने यो उराठ लाग्दो परिस्थितिभित्र सृजनशील बनेर देशभित्र बसौं र यहीँको स्रोत र साधनलाई उपयोग गरेर आत्मनिर्भर बन्ने कोसिस गरौँ भन्ने यहाँ अपिल गर्न चाहनुहुन्छ। आदरणीय श्रोता, कञ्चनजङ्घा FM 92.6 मेगाहर्जको तरङ्गमा अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम आजको चिन्तनमा आजका हाम्रा पाहुना हुनुहुन्छ कृष्ण धरावासी। आफ्नै श्रीमती अर्थात पत्नीको वियोगको 6औं दिनका दिन यो कार्यक्रम रेकर्ड भइरहेको छ र यो कार्यक्रम प्रसारण भइरहँदा 9औं दिनको काम सम्पन्न भइसकेको हुनेछ कृष्ण धरावासीको घर परिवेशमा। त कृष्ण धरावासीजी, हामीले सीताजीको प्रसंगबाट यो कार्यक्रम आरम्भ गर्यौं। अब हामी कार्यक्रमको बिसाउनीतिर लागिरहेका छौं। एकछिन हामी सीताजीले कञ्चनजङ्घा FM कार्यक्रम 15 मिनेटमा पिनाकीजीसँग गर्नुभएको कुराकानी हामी सुन्छौं। सुनौ है त। मलाई यो पाठेघरको अपरेसन गरेदेखि यता घरिघरि भुँडी भुस्स भएर फुलिन्थ्यो, घरिघरि चाहिँ सापसुप भएर सुक्थ्यो, खान मन पनि लाग्दैन थियो, कहिले खान मन लाग्थ्यो कहिले लाग्दैन थियो। यस्तै होला यो पाठेघरको समस्या भन्दै जाँदै थिएँ। जाँदै मेरो पिताजी खस्नुभयो अस्ति माघ 8 गते। त्यहाँदेखि चाहिँ अब पुरै नुनहरू बार्नु परेकाले त्यहाँ थप भयो। त्यो घिउहरू चिल्लो चापुलो खाइयो। त्योभन्दा अगाडि पनि मलाई भुँडी चाहिँ फुलिँदै जाँदै थियो। त्यो चिल्लो चापुलो खाएपछि अलिक बढी भएकोले पचेन मलाई, भुँडी अझ उँभो आयो, छातीतिर सर्दै आएपछि यहाँ आइसकेपछि चाहिँ मलाई एकदम भमिटिङ भयो। भमिटिङ भइसकेपछि पछाडि डाइरिया भयो। डाइरिया भएपछि फेरि अनि अब दिशा भमिटिङ त्यस्तै भइरह्यो। अनि म सक्दिनँ होला जस्तो लागेर अनि हामी अपरजट काठमाडौँ गयौँ। काठमाडौँ गएर हामी भोलिपल्ट हस्पिटल जोइन भयौँ। त्यस पछाडिदेखि चाहिँ अब त्यो कहिलेदेखि त्यस्तो भएको रहेछ मलाई त थाहै भएन। एकैचोटि अब हस्पिटल गएपछि चाहिँ त्यहाँबाट चाहिँ यो घोप्छन् ऊ घोप्छन्, यता सुई यता यो ब्लड निकाल्ने भन्छन्, घरि उता निकाल्ने भन्छन्। निकाल्दा 1 लिटर चाहिँ मेरो शरीरबाट ब्लडै गयो होला। चेक गर्ने सिलसिलामा अझै तपाईँको रोग पत्तै लागेको छैन भन्छन् डाक्टरहरू। तर पनि अब हस्पिटल आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने मर्न त मरिँदैन, हस्पिटल यत्रो वरिपरि डाक्टर छन्, जे पनि बचाउन ल्याएको छ, अब बाँचेरै गइन्छ होला जस्तै भए पनि भने आँट चाहिँ मलाई जस्तै परि आउँदा पनि मलाई आँट चाहिँ आउँथ्यो। अलिकति उठाइदिँदा म उठेर हिँड्छु। खाना झोल पदार्थहरू खाइँदैछ। उहाँ हस्पिटलमा 8 दिन खाना दिएको थिएन, यहाँ आएर त मलाई त के नै खाना पाएँ जस्तो भयो। गम खान्छु अहिले, मजाले रुच्छ। अबको 8 दिन जतिमा चाहिँ म आफै हिँडेर
सबैतिर गर्न सक्छु जस्तो आँट आउँछ मलाई। लेखेको पनि छ, म आफै पनि लेख्दैछु अहिले। म आफै लेख्दैछु, अस्ति निकाल्ने हो। बिरामले गर्दाखेरि अहिले त्यसलाई चाहिँ पर सारेको छ। अहिले अलिकति लेख्नु छ। मलाई कस्तो लाग्यो भने उहाँको आधा बाटो पढ्दा कहाँनिर चाहिँ मलाई त्यो आधा बाटोले छोयो भने त्यो जुन नम्रता छ नि, आधा बाटोको नम्रता, म त्यहाँनिर आएर अड्किनु भयो। अनि अड्किँदाखेरि के भएर अड्क्यो भन्दाखेरि यहाँ अप्ठ्यारो कुरो आयो, नलेख्दा पनि हुँदैन, लेख्दा पनि हुँदैन भन्नुभयो। के अप्ठ्यारो आयो भने अनि त्यो भन्दाखेरि यहाँ एउटा नम्रता भन्ने केटी है, अब यसलाई लेख्नु कि नलेख्नु, तपाईँसँग घर झगडा हुने भयो अब यहाँ भने के स्पष्ट भन्नु न, किन घुमाइ भन्ने भनेपछि यहाँ एउटा नम्रता छे, त मेरी बाल सखा हो। अब अहिले पनि बेला बेला बोल्छे आउँछे, अब त्यसलाई लेख्दाखेरि पनि रमाइलो हुन्छ, त्यो हुँदै हो। अब त्यसलाई नलेख्दा पनि त्यहाँ उसको भएको चाहिँ लेखिएन नि त भन्नुभयो। लेख्नु, उसको जीवनमा ढक्का नपार्ने गरी लेख्नु। त्यस्ता लेखकले त कति आउँछन् कति जान्छन्, बाटोमा के आउँछ जान्छ, किन नलेख्नु? त्यो लेख त रमाइलो हुन्छ त। घर झगडा पो हुन्छ कि भन्ने लागेको रहेछ। मैले त्यति भनेपछि उहाँले लेख्नुभयो। अनि मलाई के लाग्यो भने आहा लोग्ने मान्छे त कस्तै खुल्लासँग यस्तो भन्न सकेको, हामी आइमीले पनि त सक्नु पर्ने नि, यसरी भन्न यसरी लेख्न, किन यो चिज लेख्न नसक्ने आइमी चाहिँ भन्ने लाग्यो क्या मलाई। भन्ने लाग्यो अनि लेख्नु, तपाईँको पनि लेख्नु, तपाईँका थुप्रै छन् यस्ता कथा, तपाईँको कथाले एउटा उपन्यासै भन्छ भने किन नलेख्ने, लेख्ने भनेर उहाँले नै प्रेरणा दिएपछि मैले लेख्न सुरु गरेँ। जीवन एउटा आँट दिनुपर्छ, बिरामसँग लड्ने क्षमता दिनुपर्छ। आँट भरोसा, आँट नै हो सबैभन्दा ठुलो जीवन भनेको। माया प्रेम भनेको एउटा सम्झौता हो। जसले विश्वास गर्न सक्यो त्यसको राम्रो हुन्छ, जसले विश्वास गर्न सकेन त्यसको घर बिग्रिन्छ। जीवन र मृत्यु पनि, मृत्यु आउँछ, आउने छ भने आइहाल्छ, आउने छैन भने त आउँदैन नि त। बोलाएर रहर गरेर आउने कुरो त होइन नि त। हामीले मृत्युसँग लड्ने क्षमता राख्नुपर्छ र कहिले पनि हरेस खानु हुँदैन। मलाई यस्तो बिराम लाग्यो, उस्तो बिराम लाग्यो, म मर्छु होला भन्ने हरेस चाहिँ खानु हुँदैन। जस्तै मृत्युसँग भए पनि अन्तिमसँग पनि हामीले लड्न सक्नुपर्छ। तपाईले सीताजीका विचारहरू सुन्नुभयो। मृत्युको मुखमा रहेका अवस्थामा पनि सीताजीले यति गम्भीर कुराहरू, यति आशालाग्दा कुराहरू र यति भरोसायोग्य कुराहरू गर्नुभएको छ। आत्मनिर्भरताका साथ आफ्नो विचार व्यक्त गर्नुभएको छ। यो आवाज सुनेर यहाँलाई कस्तो लाग्यो? त्यो त अब यो कहिल्यै, अब यो तपाईँहरूले मलाई यो ठुलो गुण लगाउनु भएको छ। किनभने मेरो सीताजी बिमारी भएको बेलामा तपाईँहरूले गएर, आफै गएर, मैले भनेर ओरेर होइन, आफै गएर तपाईँहरूले यो स्वर जुन ल्याएर यहाँ सुरक्षित गरिदिनु भयो। यो अब सृष्टि प्रलयको कुनै युगमा पनि दोहोरिएर सुन्न नपाइने स्वरलाई जुन सुरक्षित गरिदिनु भयो, यो मेरो लागि त सारा संसारको सम्पत्ति भन्दा पनि ठुलो चिज भएको छ। अब त्यो मेरो जीवनको लागि, मेरा छोरा नातिसम्मलाई सुरक्षित गरिदिनु, पहिला त तपाईँहरूप्रति म कृतज्ञता अर्पण गर्छु। अर्को कुरा के हो भन्दाखेरि, म भनेकै अब यो भावुकतावश होइन, व्यावहारिक रूपमै म भनेकै सीताजीबाट बनिएको मान्छे हो। 40 सालसम्म मलाई आमाले ल्याएको हो, 40 सालदेखि सीताजीले लिएको हो। र म साहित्यको क्षेत्रमा, अरू कुनै सामाजिक क्षेत्रमा पनि, र मेरो बौद्धिक क्षेत्रमा, आर्थिक क्षेत्रमा पनि मेरो केही उन्नति केही भयो भने पनि त्यो उन्नति हुनुमा 100% योगदान सीताजीको हो। मेरो त के हो र, अफिस जान्थेँ, तलब ल्याएर उहाँलाई दिन्थेँ, उहाँले नि मलाई चाहिने पैसा गोजीमा हालिदिनुहुन्थ्यो। त्यो पैसाको व्यवस्थापन कसरी गर्नुपर्छ, घर कसरी चलाउनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा सबै उहाँको हातमा थियो। मैले उहाँलाई, सीताजीलाई कहिले त भनिनँ, तिमी भन्थेँ, पछि गएर मैले तपाईँ भने। किन भन्दा म भन्दा पनि योग्य मान्छे भएको हुनाले मैले भने। यो सीताजीलाई तपाईँ भन्दैमा मेरो फुर्का जोडिन्छ भनेर मैले नाटक गरेर भनेको होइन। साथी बराबर योग्यताको हैसियत भएपछि मैले उहाँलाई साथी सर माने। श्रीमतीलाई लोग्ने र स्वास्नीको सम्बन्धमा त्यसो हुँदैन। आज मलाई एउटा कुराको अनुभव छ, हेर्नुहोस्, म 6औं दिनमा यहाँ आउनुपर्ने हो। म मरेको भए सीताजी अहिले कहाँ हुनु पर्थ्यो? म मरेको भए सीताजी कहाँ हुनु पर्थ्यो? कोराभित्र बस्नु। सीताजी मर्दा म यहाँ कसरी आएँ? यसबाट बुझ्नुहोस्, हाम्रो परम्परा, हाम्रो संस्कृतिमा स्त्री र पुरुषको बीचमा भेद कति छ। मलाई त केही पनि रहन्छ। सीताजी मर्दा छोराहरूले काम गरिरहेछन्, म त त्यसै बाहिर बसेर घुमिहिँडिरहेको छु भनेपछि त छोरी मान्छेलाई हाम्रो परम्पराले, हाम्रो संस्कृतिले कति फरक पारेको रहेछ भनेपछि त्यस्तो सीताजी। त्यसकारण मैले उहाँलाई तपाईँ भन्थेँ। उहाँले म हिँडेको बाटो भनेर किताब लेख्नु भएको छ। मेरो आधा बाटो पढेर प्रभावित भएर मैले लेखेको भनेर उहाँले भूमिका पनि लेख्नु भएको छ। तपाईँहरूको यो एफएममा पनि उहाँले यो भन्नुभएको रहेछ होइन। भनेपछि त उहाँले लेखेको त्यो उहाँको हिँडेको बाटोमा उहाँको जीवन र मेरो जीवन बाँधिएको सारा कुराहरू त्यसमा छ। त्यो पनि मलाई एउटा सम्पत्ति भएको छ।
र सीताजीले के अरे आँटी हुनुपर्छ, सङ्घर्षशील हुनुपर्छ, कहिले हार्नु हुँदैन, कहिले मन कमजोर पार्नु हुँदैन, डराउनु हुँदैन भनेर जुन मलाई भन्नुहुन्थ्यो त्यही कुरा यहाँ पनि भनेको रहेछ। यो यति मात्र, यति 15 मिनटमा उहाँले कति भन्नुभयो र? 27 वर्ष उहाँले मलाई जे भन्नुभयो यो 15 मिनटमा कति भन्नुभयो र? त्यसो भएको हुनाले म गौरवान्वित छु। मभन्दा 7 वर्ष कान्छी, कक्षा 7मा पढेकी केटी मैले बिहे गरेको थिएँ 40 सालमा। त्यो मेरो गुरुआमा भएर मभन्दा अगाडि नै यति कुराहरू भएर आज मबाट बिदा हुनुभएको छ। म भाग्यमानी मान्छे हुँ। म भाग्यमा विश्वास त गर्दिनँ, तर पनि एउटा के भने यो भन्ने चलनमा जुन भनिन्छ त्यो चलनअनुसार म एउटा भाग्यमानी पुरुष हुँ र यस्ता श्रीमतीहरू धेरै कम मान्छेहरूले पाउँछन् भन्ने लाग्छ। यो मेरो भावुकताले भनेको होइन, पत्नी वियोगको बेला भनिहाल्यो भने जस्तो पनि मान्छेले बुझ्लान्, त्यो कुरा होइन। किनभने जसले मेरो जीवन, जति मान्छेले मेरो जीवनको सुरुदेखि अहिलेसम्म बुझेका छन् तिनीहरूले यो कुरो बुझ्छन् भन्ने मलाई लाग्छ। त आफ्नो पत्नी वियोगको सन्दर्भमा रहँदै 6औं दिनको महत्त्वपूर्ण क्रियाकाज सम्पन्न भइरहँदा पनि यहाँ कञ्चनजङ्घा एफएमको स्टुडियोमा आइदिनु भयो र आफ्ना महत्त्वपूर्ण विचारहरू निर्देश गरिदिनु भयो र आफ्नो विचारहरू राखिदिनु भयो। धरावासीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने मैले आफ्ना केही विचारहरू मैले यहाँ राख्न पाएँ। म भित्रका यी नितान्त व्यक्तिगत के अरे चित्त नबुझेका कुरा पनि भयो होलान्। कति कुरा मेरा कुराहरू श्रोताहरूलाई मन नपर्न पनि सक्छन्, त्यसको लागि म क्षमा चाहन्छु। तर मलाई लागेको कुरा मैले यो भनेको छु र यो कुरा मैले भनेकै कुरा सबै ठिकै हो भन्ने पनि म यसै भन्न चाहन्न। तर जे भए पनि देशको हाम्रो बाँचिरहेको परिवेश एकदम नराम्रो छ भन्ने कुरा मलाई लागेको भन्न पाएँ। यो यस्तो माध्यम जसले धेरै मान्छेहरूसम्म विचार पुर्याउन पाइन्छ, यस्तो सौभाग्य जोसुकैले पाउँदैनन्, त्यो मौका तपाईँले मलाई दिनुभयो। यसको लागि म कञ्चनजङ्घा एफएम र यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। त आदरणीय श्रोता, यहाँ हुनुहुन्थ्यो म हिँडेको बाटो लेख्ने लेखिकाका श्रीमान अर्थात् सीताजीका श्रीमान वरिष्ठ लेखक, ख्यातिप्राप्त लेखक तथा साहित्यकार कृष्ण धरावासी। कृष्ण धरावासी हामीले बारम्बार भनेका छौँ, उहाँ यसबेला पत्नी वियोगमा हुनुहुन्छ र एउटा पीडाबोध उहाँलाई भइरहेको छ। यो पीडा जति कृष्णजीले महसुस गर्दै हुन्छ त्योभन्दा गहिरो पीडा हामी सामाजिक मान्छेहरूले विभिन्न तह र तबकाभित्र अनुभव र अनुभूत गरिरहेका छौँ र हामी यो पीडा बाँड्न चाहन्छौँ र कृष्ण धरावासीलाई अझ आत्मविश्वास भरेर आफ्नो परिवार र समाज र साहित्यिक आन्दोलनमा अझ अग्ला अग्ला पहाडहरू आरोहण गर्दै अगाडि बढ्नुहोस् भन्ने हामी शुभेच्छा दिन चाहन्छौँ। र कार्यक्रमको अन्त्यमा म हिँडेको बाटो विमोचन भइरहँदा सीताजीले आँखा करिब करिब चिम्लिसक्नु भएको थियो, तर पनि उहाँले म आफै पुग्दा त्यस घरमा उहाँको समाचार सुनेर पुग्दाखेरि उहाँले सबैलाई धन्यवाद भनेर 3 चोटि व्यक्त गर्नुभएको थियो। त्यो मृत्यु शैय्यामा सुतेर पनि म हिँडेको बाटो लेखेर दुनियाँलाई उज्यालो बाटोमा हिँड भनेर सल्लाह दिने प्रेरणाकी पुञ्ज जस्तो लाग्ने लेखिकाको अस्थायी सँगसँगै कृष्ण धरावासीको परिवारलाई समवेदनाका साथ चिर निन्द्रामा लीन हुनुभएकी सीताजीप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दै कार्यक्रम आजको चिन्तन यतिन्जेल तपाईँले धैर्यतापूर्वक सुन्नुभयो। तपाईँ सबै श्रोतालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी शनिबार नयाँ व्यक्तित्व र नयाँ प्रस्तुतिसँगै उपस्थित हुने वाचकका साथ कार्यक्रम प्रस्तुता म चन्द्र भण्डारी पनि आज्ञामाग्छु छु। नमस्ते, शुभरात्रि। मनोरञ्जन तपाईँकै घरमा गुन्जिने कञ्चनजङ्घा पूर्वेली रेडियो सबैको मनमा गुन्जिने कञ्चनजङ्घा पूर्वी नेपालको कञ्चन आवाज 92.6 यो हो कञ्चनजङ्घा एफएम।